र यसले जे कुरा दिए पनि जस्ट बाई द सेन्सेसन टच गरेर स्मेल गरेर र जे पनि कुरा भन्न सक्थ्यो. एन्ड समबडी टोल्ड हिम इन द इन्कार्नेसन अफ गॉड समबडी टोल्ड हिम वेरी युनिक वॉइस एन्ड दिस इज आई कैन टेल यू दिस इज अ ट्रूली अ साइंस. ऑल ऑफ पीपल आई डू लाइक दिस. इट डजन्ट मीन आई एम गोइङ टु मेक यु अ मैजिशियन यो होइन. तर यसको के एउटा युनिक के मिनिङ छ भने यो ब्रेन एक्टिभेसनको कुरा म गर्ने गरेको छु. अल अफ हेल्प अस ह्याज गोट टु ब्रेन्स नो द्याट. कतिवटा ब्रेन हुन्छ हाम्रो दुईवटा ब्रेन, राइट ब्रेन र लेफ्ट ब्रेन. बट इज अल्सो कल्ड एज लेफ्ट हेमिस्फेयर एन्ड राइट हेमिस्फेयर. एउटा स्फेयरको दुईवटा पार्टलाई एउटाले लेफ्ट हेमिस्फेयर अर्कोलाई राइट हेमिस्फेयर. लेफ्ट पार्टले के गर्छ सोर्ट टर्म मेमोरी मात्र राख्छ. सोर्ट टर्म मेमोरी अहिले पढ्यो अहिले बिर्सिन्छ, धेरै कुरा याद हुँदैन. र जुन राइट ब्रेन हो एन्ड द राइट ब्रेन कन्ट्रिब्युट्स 80% अफ मेमोरी. राइट ब्रेनले के गर्छ लङ टर्म मेमोरीमा राख्छ कुनै कुरा र उसको क्रिएटिभिटी पनि धेरै हुन्छ. एन्ड बाई द वे वी आर नट राइट ब्रेन डोमिनेन्स होइन. लेफ्ट ब्रेनले के गर्छ राइट पार्टलाई रेगुलेट गर्छ र लेफ्ट राइट ब्रेनले लेफ्ट पार्टलाई रेगुलेट गर्छ. यदि कुनै मान्छेले यहाँबाट 20 डिग्री काट्यो भने इक्वल हाफमा काटिन्छ होइन. दिस कल्ड एज बाइलेटरल सिमेट्रिकल इन मेडिकल वर्ल्ड. र यो लेफ्ट ब्रेनले यताको हेर्ने धेरै इन्ट्रेस्टिङ कुरा हो. लेफ्ट ब्रेनले के गर्छ राइट पार्टलाई उ गर्छ रेगुलेट गर्छ भने राइट ब्रेनले लेफ्ट पार्टलाई गर्छ. र हामीहरू प्र्याक्टिस गर्छौँ त कुन हातले लेख्छौँ, तिमीहरू कुन हातले लेख्ने गर्छौँ राइट ह्यान्डले. राइट ह्यान्डले लेख्ने मान्छे कुन ब्रेन एक्टिभेट हुन्छ, लेफ्ट ब्रेन एक्टिभेट हुन्छ, उल्टो हुन्छ. त लेफ्ट ब्रेनले के गर्छ 20% मात्रै कन्ट्रिब्युट गर्छ मेमोरीको रूपमा चाँडै बिर्सिन्छ. भइरहेछ द राइट ब्रेनले के गर्छ हाम्रो 80% मेमोरी राख्छ. जति पनि दुनियाँमा साइन्टिस्टहरू छन् या ठुला ठुला मान्छेहरू छन् उसको के भएको छ भने राइट ब्रेन एक्टिभेट भएको छ. राइट ब्रेनले धेरै काम गरेको छ. लाइक अल्बर्ट आइन्स्टाइन देयर सो मेनी साइन्टिस्ट जसको के थियो त हाम्रो राइट ब्रेन धेरै एक्टिभ थियो. राइट ब्रेन के थियो डोमिनेन्स त्यही भएर ठुलो ठुलो कामहरू गर्न सक्यो होइन राइट ब्रेनको. र त्यसमा पनि 20%मा पनि हामी के गर्छौँ जुन 20% ब्रेन छ लेफ्ट ब्रेन त्यसमा पनि हामी के गर्छौँ त यो टिभी हेरेर धेरै नजिक वेस्टिङ गरेर आउँछ अथवा मोबाइल खेलेर धेरै नजिक वेस्टिङ गरेर आउँछ. द्याट्स वाइ हामी कुनै पनि कुरालाई धेरै चाँडै पर्सिभ गर्न सक्दैनौँ. र यस्तै बच्चाहरू तिम्रो जस्तै तपाईँहरू जस्तै सानसानो बच्चाहरू जापानमा उनीहरू 2 घन्टामा पुरै किताब विथ कन्सेप्ट पढाइदिन्छ. सिङ्गापुरमा यस्तै बच्चाहरू पनि किताबै नखोलिकन पनि सबै कुरा भनिन्छन् उनीहरू. यो अमेजिङ होइन, यो कुरा उनीहरूले फाइन्ड आउट गरेको हो. जापानमा अहिले हिज नो मोर एउटा साइन्टिस्ट हुनुहुन्थ्यो, हिज नेम वाज गुगलमा गएर सर्च गरेँ, हिज नेम वाज नकाटो सिचिता. इट इज अल्सो कल्ड एज सिचिता टेक्निक. उहाँले 40 वर्षको अध्ययनपछि के पता लगाउनु भयो भने मान्छेको राइट ब्रेन एक्टिभेट गर्यो भने उसले जे पनि अमेजिङ गर्न सक्छ होइन. एउटा किताबलाई 1 घन्टामै पुरा पुरा पढ्न सक्छ, किताब नखोलिकन पनि पुरै कुरा हेर्न सक्छ, उसको भित्रको आँखा पनि जान्न सक्छ. द्याट्स वाइ यो कुरा हामी भन्दैछौँ अहिले. यो कुरा त अब्स्ट्र्याक्ट कुरा बिकज हामी साइन्सले छोड्न सक्दैनौँ, त्यही त हामी भन्न गइरहेको छौँ. र यो बच्चामा जुन देखाउन गइरहेको छु यो बच्चाले पनि के गराएको छ भने राइट ब्रेन एक्टिभेट गरेको छ. र राइट ब्रेन एक्टिभेट भएपछि यसले के कुरा गर्यो त्यो एउटा भिडियो क्लिप देखाउँछु. त्यसपछि यसको वाट इज द साइन्स बिहाइन्ड इट. घरमा कति सेयो एउटा
सिंहराष्ट्रको अवस्थामा कर्म गरिरहेको अवस्थामा हजुरका छोरा छोरीमध्ये दुईजना त यही हुन्छ, दुईजना तिनजना मेरो छोरा छोरी ठुली छोरी यहाँ छैन अहिले, मेरो श्रीमती र छोरी छोरी अहिले दिक्कत उपस्थित छ। अनि यहाँ यहीँ यहाँ प्लस टू पढ्न अहिले एसीमा 3.8 GPA ल्याएर पास गरेको class.